नमस्कार, कार्यक्रम बुद्धराज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। इंजीनियरिंग समुदाय को समुन्नति दशक को दृष्टिकोण भन्ने मूल नारा सँगै नेपाल इंजीनियर्स एसोसिएशन विशेष गरी लुम्बिनी प्रदेश अहिले चुनावी मैदानमा उभिदैछ। सही नेतृत्व भयो भने सही काम हुन्छ भन्ने हरेक नागरिकको विचार पनि हो। यही विचारलाई आत्मसात गर्दै यति बेला लोकतान्त्रिक समूहको नेतृत्व गरेर नेपाल इन्जिनियर्स एसोसिएसन लुम्बिनी प्रदेशको सभापति पदको उम्मेदवारका रूपमा इन्जिनियर महेश्वर लम्साल आफ्नो टिमसहित मैदानमा उत्रिँदै हुनुहुन्छ। कसरी जाँदैछ यो समूह र चुनाव जित्ने भनेको चाने चुने विषय होइन, महत्त्वपूर्ण एजेन्डा भएनन्, सबैको भावना समेट्न सकिएन भने चुनाव जितिँदैन। उहाँ के कुरामा अन्य उम्मेदवारभन्दा अब्बल, यी विशेष विषयसँग जोडिएर म उहाँसँग कुराकानी गर्दैछु। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत छ। धन्यवाद खेमरा सर। अब महेश्वर लम्साल भन्ने बित्तिकै राम्रो एउटा इन्जिनियरको रूपमा यहाँले आफ्नो नाम कमाउनु भएको छ, त्यही अनुसारको कार्य सम्पादन गर्दै अगाडि बढ्नु भएको छ। तपाईँ अब लुम्बिनी प्रदेशको निर्वाचनमा सभापतिको दावेदारको रूपमा उभिँदै हुनुहुन्छ। यस्तो खालको भाव, म अब वास्तवमा इन्जिनियरहरूकै नेतृत्व गर्छु भन्ने भाव तपाईँलाई कसरी आयो, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। धन्यवाद सर। नेपाल इन्जिनियर्स एसोसिएसन आफैमा समग्र इन्जिनियरहरूको पेसागत हक हित अधिकारको लागि आजभन्दा 62 वर्ष अगाडि स्थापना भएर हाम्रा अग्रजहरूले हाम्रो समुदायको हितको लागि, पेसाको हितको लागि सङ्घर्ष मेहनत लभिङ गर्दै पैरवी गर्दै आउनुभएको संस्था हो र यो संस्थासित जोडिन पाउनु आफैमा गर्वको कुरा हो। एज अ इन्जिनियर, एउटा इन्जिनियरको रूपमा यो संस्थासित जोडिन पाउनु एउटा गर्वको कुरा हो। म आफू इन्जिनियरको उपाधि प्राप्त गरिसकेपछि नै यो संस्थासित जोडिएको मान्छे हो र अहिले हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसनको केन्द्रको 34 कार्य समिति र प्रदेशको 3 कार्य समितिको चुनाव हुँदैछ र प्रदेशको पहिलो कार्य समितिमै म आफू कार्य समितिमा सदस्य पदमा निर्वाचित मान्छे हो र पहिलो कार्य समितिमा एनएमा को कार्य समितिमा रहेर मैले जुन एनएको मर्मअनुसार काम गरेको अनुभव पनि लिएको मान्छे हो र त्यसपछि पनि निरन्तर रूपमा हाम्रो समुदायको हितको लागि, पेसागत हितको लागि लागिरहेको मान्छे। अब मलाई जति, म लगायत हामीलाई जति यसको चासो हुने, थाहा हुने, लगाव हुने कुरा त अरूलाई हुँदैन, त्यो स्वाभाविक छ। जस्तै महेश्वरजी, तपाईँको कार्यशैलीलाई मैले नजिकबाट निहाल्ने मौका मलाई मिलेको छ कि महेश्वर राम्रो तरिकाले आफ्नो काममा कार्य सम्पादन गर्न सक्ने सामर्थ्य राख्ने व्यक्ति हो भन्ने म लगायत धेरै व्यक्तित्वले यहाँले चिन्नु भएको छ। तर आज तपाईँको पेसाप्रति उदासीनता देखाएर लाखौँ नागरिकहरू अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएका छन्, कामको खोजीमा औतारिएका छन्। यस्तो परिस्थितिमा, यो विषम परिस्थितिलाई तपाईँको निमिट्यान्न पारेर यो पेसाप्रति वास्तवमा मुलुकमै केही सम्भावना छ भन्ने वातावरण कसरी सृजना गर्नुहुन्छ? एकदमै सही ठाउँमा आउनुभयो सर। हजुरले एउटा चुनावमा उभिरहँदा, गइरहँदा चुनावका आफ्ना एजेन्डा हुन्छन्। हामीले त्यो चुनावको एजेन्डा केलाई मानेका छौँ भने हाम्रो पेसाका समस्या के हुन्, मुख्य समस्या के हो, त्यही नै हाम्रो, त्यसको समाधान नै हाम्रो एजेन्डा हो। र हाम्रो मुख्य समस्या भनेको जुन हजुरले अघि भन्नुभयो नि, एउटा इन्जिनियर ब्याचलर पढ्छ, पास हुन्छ, इन्जिनियर उपाधि प्राप्त गर्छ तर उसले यहाँ अवसर नदेखेर विदेशिन्छ। करिब करिब खाली नै हुने अवस्था छ। मान्छे अधिकांश इन्जिनियर बाहिर अवसर हुन गइरहनु भएको छ, यहाँ अवसर देख्नु भएको छैन। र हाम्रो एक मुख्य एजेन्डा, मैले अरू अरू कार्यक्रममा पनि, अरू अरू मिडियामा पनि, हाम्रा भेटघाट छलफलमा पनि, हामीले एक नम्बर हाम्रो एजेन्डा चाहिँ
इन्जिनियरलाई नेपालमा इन्जिनियरलाई अवसरको सिर्जना गर्ने थप अवसरको केही न केही त छ थोरै थप अवसरको सिर्जना गर्ने नै हाम्रो मुख्य एजेन्डा हो. त्यसको लागि कसरी गर्न सकिन्छ, त्यसको लागि कसरी पैरवी गर्न सकिन्छ, कसरी लबिङ गर्न सकिन्छ, कहाँनिर सुधार गर्न सकिन्छ, कहाँनिर समस्या छ भन्ने कुरामा हामी चाहिँ स्पष्ट छौँ, स्पष्ट छौँ. र यसमा थप सुझाव सल्लाह त अझै चाहिन्छ. तपाईँहरू जस्तो बौद्धिक वर्गको अझ हाम्रा इन्जिनियर समुदायका बौद्धिक थुप्रै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू थप सुझाव सल्लाह त चाहिन्छ. इन्जिनियरलाई हजुरलाई एकै कुरामा एयरपोर्टबाट बाहिर जाने भन्नुभएको छ, किन गए भन्ने कुरा एक, त्यसको हामी त कारण छ, कारण हामीले पत्ता लगाएको छौँ, त्यो समाधानको उपाय पनि हामी त छ. ती कुराहरू अहिले पनि हामी विस्तृतमा कुराकानी गर्न सक्छौँ. अब हाम्रो चाहिँ यसको लागि हामीले गर्ने भनेको, फेरि म थोरै समाधानको थोरै कुरामा पनि हामी यसको नेपाल सरकार विभिन्न सामाजिक राजनीतिक क्रान्तिहरू सिद्धियो, अब चाहिँ समृद्धिमा जाने हो देश भनेर चाहिँ नेताहरूले भनिरहनु भएको छ, अब विकासमा जाने हो समृद्धिमा जाने हो भन्नुभएको छ. तर नीति निर्माता तहले नीति बनाउने ठाउँबाट के कुरा बुझिएन, गभर्मेन्टले के कुरा बुझेन भने, हामीले के कुरा बुझाउन सकिएको छैन भन्नुहुन्छ भने, समग्र इन्जिनियरको प्रभावकारी परिचालन बिना, मैले भन्दै आएको छु है, समग्र इन्जिनियरको हजारौँ इन्जिनियरको प्रभावकारी परिचालन बिना, सानसहितको परिचालन बिना तपाईँहरूले भनेको समृद्धि सम्भव छैन. त्यसकारण चाहिँ इन्जिनियर बिना समृद्धि सम्भव छँदै छैन भन्ने कुरा हामीले तिनै तहको सरकारलाई बुझाउन आवश्यक छ. र त्यसमा चाहिँ अवसरको लागि नीतिगत सुधार गर्न हाम्रो मुख्य लबी. एउटा प्रसङ्ग के महेश्वरजी, चुनावको बेलामा नेपालका नेतृत्ववर्गहरू जनतासँग बडो मिठो कुरा गर्छ. चुनाव सकिसकेपछि त्यो उनीहरूका मिठा कुरा सुन्नका निम्ति पाँच वर्ष फेरि पुग्नुपर्ने अवस्था आउँछ मुलुकमा. यद्यपि मध्यवर्ती निर्वाचन भएन भने, यहाँ हरेक ठाउँका सङ्घ संस्थाको जुनसुकै निर्वाचनमा पनि चुनावभन्दा अगाडि बडो मिठा एजेन्डाहरू चाहिँ तपाईँको देखिन्छ. चुनावपछि ती एजेन्डालाई पुरा कार्यान्वयन नगरेको देखिन्छ. यस्तो स्थितिमा चुनाव जितिसकेपछि आफ्ना एजेन्डा पुरा गर्नका निम्ति महेश्वरजी र यहाँको टिमको भूमिका कस्तो रहन्छ? यसको लागि हामीसित स्पष्ट दृष्टिकोण छ, हामीसित दृष्टिकोण छ, हामीसित योजना पनि छ, र हामीसित काम गर्ने योजना. हामीले त हामीले दुई वर्ष कार्यकाल हुन्छ, हेर्नु दुई वर्षले पुग्दैन भन्ने छ, कार्यकाल तिन वर्ष बनाउँ काम गर्दै जान्छ भन्ने छ, त्यसमा पनि हामी लबिङ गर्छौँ. हामीसित प्रष्ट योजना छ, काम गर्ने राम्रो टिम छ, हामी समय दिन सक्ने टिम छ. हुन त यो भोलिन्टियर संस्था हो, हामीले आफ्नो काम व्यवसाय जारीबाट समय छुट्याएर गर्ने हो. हामीसित प्रष्ट योजना र दृष्टिकोण छ, त्यसको लागि चाहिँ खाकै प्रष्ट छ कि हजुरको अगाडि बढ्नुभएको छ. हजुर, मलाई एउटा कुरा सोध्न मन लाग्यो कि, वास्तवमा यो नेपाल इन्जिनियर्स एसोसिएसन भनेको सबैको साझा सङ्गठन हो होइन? तर यहाँ खेमागत, यो प्रजातान्त्रिक, यो चाहिँ वास्तवमा चाहिँ लेफ्टिस्ट भनेर चाहिँ जुन खालको एउटा खेमागत निर्वाचनमा लड्ने हुमिने परिपाटी छ नि, यसले राम्रो गर्ला? हजुरले भन्नुभएको कुरा केहीसम्म ठिक हो, तर हामीले सकेसम्म सहमतिबाट हाम्रो कार्यसमिति बन्दा, एनएको कार्यसमिति बन्दा राम्रो हो, त्यो राम्रो पक्ष हो. तर हामीले के चाहिँ अर्को पनि बिर्सिनुहुन्न भने, यो अहिलेको हाम्रो देशमा डेमोक्रेसी छ, लोकतन्त्र छ, लोकतन्त्रमा विचार मिल्ने, कुरा मिल्ने, भावना मिल्ने, मन मिल्ने, साथीहरूको टिम बनाएर प्यानल बनाएर चुनाव लड्ने कुरालाई चाहिँ हामीले स्वाभाविक रूपमा लिनुपर्छ, स्वीकार्न पर्दैन, स्वाभाविक रूपमा लिनुपर्छ त्यसलाई. तपाईँ कस्तो टिमको नेतृत्व गर्दै हुनुहुन्छ? मेरो टिमको कुरा गरिरहनु पर्दा, केन्द्रमा इन्जिनियर सुभाष चन्द्र बरालको नेतृत्वमा केन्द्रीय कार्यसमिति छ, को प्यानल छ, हाम्रो डेमोक्रेटिक प्यानलको तर्फबाट. र सातवटै प्रदेशमा छुट्टा छुट्टै कार्यसमितिहरू छन्, निर्वाचन हाम्रो सँगै हुन्छ. र यहाँको केसमा, लुम्बिनीको केसमा म सभापतिको उम्मेदवार छु, र मेरो टिम चाहिँ हाम्रो सिडेनले, हाम्रो समूहले चाहिँ मेरो टिम चाहिँ बडो राम्रो टिम बनाइदिनु भएको छ. हेर्नुहोस्, त्यसमा मैले थोरै यो हजुरको लोकप्रिय च्यानलबाट, लोकप्रिय कार्यक्रमबाट, हजुर जस्तो अग्रज वरिष्ठ पत्रकार
जीको समक्ष मैले चाहिँ थोरै मेरा मेरा थोरै टिम यहाँ छ, त्यो टिमको चाहिँ मैले नाम बताइदिनुहोस्, थोरै नाम बताउन चाहन्छु। म सभापतिमा म इन्जिनियर महेश्वर लम्साल, उपसभापतिमा इन्जिनियर शिव प्रसाद तिवारी, उहाँ इलेक्ट्रोनिक्स इन्जिनियर हो, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर हो, यहाँको बुटोलको स्थायी बासिन्दा हो। उहाँले आफ्नो एउटा अलायन्स नेपाल भन्ने कम्पनी स्थापना गरेर पश्चिम नेपालको नेपाल टेलिकम्युनिकेसनको सम्पूर्ण कामहरू, टावरहरू गाड्ने त्यो अब डिटेलमा त भन्न सक्दिनँ, जस यताको सम्पूर्ण कामहरू उहाँले गर्नुहुन्छ। र उहाँ एउटा सफल इन्टरप्रिनियर हो, सफल व्यवसायी हो, थुप्रै मान्छेलाई रोजगार दिनुभएको छ, युवा व्यवसायी हो, सफल व्यवसायी र असाध्यै मेहनती भलाद्मी र म हाम्रो टिमको गहना हो इन्जिनियर शिव प्रसाद तिवारी। गहना सबै गहना छ, एकदम स्मार्ट टिम छ, जो पढ्यो जसको नाम पढ्छु मैले सबै स्मार्ट, सबै प्राय आफै व्यवसायी छन्, सबैले एउटा रोजगार दिएका छन्, सफल व्यवसायहरू, सफल इन्टरप्रिनियर इन्जिनियरहरू चाहिँ मेरो समूहमा छन्। त्यसमा चाहिँ इन्जिनियर प्रवेश पौडेल, उहाँ पनि यहीँ बुटोलकै हो, बुटोल 16 उहाँ पनि आफू कन्सल्टिङ गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ, थुप्रै मान्छेलाई रोजगार दिनुभएको छ, एउटा सफल व्यवसायी हो, यङ इनर्जेटिक एकदम ऊर्जावान क्षमतावान मान्छे हो, इन्जिनियर समुदायमा उहाँको पनि राम्रो परिचय छ। इन्जिनियर सङ्कल्प बुढाथोकी हुनुहुन्छ सहसचिवमा, उहाँ चाहिँ रोल्पाको मान्छे हो, हाम्रो असाध्यै समावेशी छ है हजुर, रोल्पाको मान्छे हो, दाङ बस्नुहुन्छ, उहाँ पनि सफल निर्माण व्यवसायी हो। त्यसगरी इन्जिनियर प्रवीण सापकोटा हुनुहुन्छ, उहाँको घर कपले जस्तो मणिग्राम बस्नुहुन्छ, उहाँ पनि दरबार होम्स प्रणालीबाट मार्फत चाहिँ आफ्नो व्यवसाय गर्नुभएको छ, आफै व्यवसायी हो यो। त्यसै गरी इन्जिनियर कृतेश कुमार सेठ सदस्यमा हुनुहुन्छ, उहाँ भैरव बस्नुहुन्छ, उहाँ आफू भ्यालुएसन फ्रिल्यान्सर हो, त्यो भ्यालुएसन गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ, उहाँ पनि एकदम सफल इन्जिनियर व्यवसायी हो। त्यसै गरी इन्जिनियर दिपेश गौतम, उहाँ स्थानीय तहको इन्जिनियरको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ सिआरईमा काम गर्नुहुन्छ, स्ट्रक्चर मास्टर्स इन स्ट्रक्चर इन्जिनियर हो। त्यसै गरी इन्जिनियर कमलराज ढुङ्गाना, उहाँ इलेक्ट्रिकलको हेर्नुहोस् है, इलेक्ट्रिकल हो, नवलप्रासी सिटिभिटी डिभिजन गर्नुहुन्छ, यहीँ केएनआइटीमा पढाउनुहुन्छ। अफजल मोहम्मद हलुवाई हेर्नुहोस् है, अल्पसङ्ख्यकको प्रतिनिधित्व गर्नुहुन्छ नेपालगञ्जबाट, उहाँ पनि ठुलो इन्टरप्रिनियर व्यवसायी हो। त्यसै गरी इन्जिनियर जीवन पाण्डे, उहाँ परासीबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँको बारेमा त हजुर ब्याचलर नेपालमा गरेर अस्ट्रेलियामा मास्टर्स गरेर पनि अस्ट्रेलियामा मास्टर्स गरेर कन्स्ट्रक्सन म्यानेजमेन्टमा मास्टर गरेर थुप्रै समय उहाँ बसेर राम्रै पैसा कमाएको, राम्रै व्यवसाय गरेको, के अरे जब गरेको मान्छे पनि जान चाहिँ नेपालमा पर्छ भनेर यहाँ आएर सङ्घर्ष गर्नु चाहिँ जीवन पाण्डे। इन्जिनियर अम्बिका ढुङ्गाना, आफैमा एकदम सक्षम लेडिज हो, उहाँ पनि चाहिँ यो प्राविधिक धारको प्रशिक्षक हुनुहुन्छ। इन्जिनियर दैभाग्य राज जोशी, बाजुराको मान्छे, धनगढी बस्ने, अहिले दाङबाट दाङमा व्यवसाय गर्नुहुन्छ, उहाँ पनि सफल निर्माण व्यवसायी हो। इन्जिनियर रूपेश परियार, नगर विकास समिति नेपालमा काम गर्नुहुन्छ, एकदम हाम्रो कुशल सङ्गठक, असल मान्छे हो, राम्रो मान्छे। इन्जिनियर सुरक्षित केवाली, मणिग्राम बस्नुहुन्छ, उहाँ पनि सफल व्यवसायी हो, पुलचोकको विद्यार्थी हो र प्राइभेट आफ्नो केही गर्नुपर्छ भने धारण राखेर उहाँ पनि आफ्नो व्यवसाय गर्नुहुन्छ। त्यसरी इन्जिनियर सुचित विष्ट, घोराई उपमहानगरको नगरपालिकामा हुनुहुन्छ, प्युठानको मान्छे घोराई बस्नुहुन्छ, दाङ बेसो, उहाँ पनि एकदम कुशल सङ्गठक र असाध्यै मिलनसार मेहनती मान्छे हो। र हामीले हाम्रो प्रदेशबाट केन्द्रमा एकजना केन्द्रीय सदस्य निर्वाचित गरेर पठाउने हाम्रो नियम छ विधानमा, त्यसमा चाहिँ कपिलवस्तु बहादुरगञ्जको इन्जिनियर आकाश वर्मा हुनुहुन्छ, उहाँलाई हामीले केन्द्रीय सदस्यको लागि पठाएका छौँ, पठाउने भनेर चाहिँ उम्मेदवार बनाएका छौँ। उहाँ पनि असाध्यै मेहनती, आफ्नो भूगोल, आफ्नो समुदायको राम्रो प्रतिनिधित्व प्लस समग्र इन्जिनियरको नेता हो, उहाँ एकदमै पर्फेक्ट मान्छे हुनुहुन्छ। मैले भ्याइहालेँ मसित उम्मेदवारको बारेमा, मेरो टिम भनिहालेँ नि हजुरको दक्ष छ, मेरो समय दिनुपर्छ, हेर्नुहोस् यो भोलिन्टियर संस्था हो, समय दिन सक्ने कमिटमेन्ट गरेको छ, असाध्यै लोकप्रिय साथीहरू छन्। तपाईँ इन्जिनियर समुदाय यो नामहरू छ नि, यति लोकप्रिय नाम छ, हेर्नुहोस् कुनै छोडिदिनुहोस्। म त हजुरले महेश्वर लम्साल महेश्वर लम्साल भन्नुभयो, अब म त नेपाल सरकारको जागिर गर्छु, साथीहरू प्राय प्राय जसो सुनिहाल्नुभयो,
प्राय सबैले आफ्नो पेसा गर्नुभएको छ र थुप्रै इन्जिनियरलाई रोजगार दिनुभएको छ, थुप्रै मान्छेलाई रोजगार दिनुभएको छ, सबै विदेश जान सक्ने मान्छे हुन्। यहीँ बसेर केही गर्नुपर्छ अनि भावना भएका मान्छे, अघि सुरुमा भनेको अघिको समस्याको कुरा गर्नु हो नि, विदेश जाने त्यो चिजलाई रोक्ने यिनीहरू, यो हाम्रो मेरो टिम चाहिँ उदाहरण भनेर काम गर्न सक्छ। एउटा प्रश्न तपाईँलाई, खास गरी महिलालाई 50% अधिकार दिनुपर्छ भन्ने कुरा उठिरहेछ, 33% त अधिकारै हो, कि तपाईँहरूको विधानमा 33% भन्ने छैन? केन्द्रमा पनि एकजना महिला र सँगसँगै प्रदेशमा पनि एकजना महिला, कि मैले नभएर? हजुरले सही कुरा गर्नु, हाम्रो विधानमा चाहिँ त्यो तोकेको छैन, विधानमै राखेको त बाध्यकारी भइहाल्थ्यो। सकेसम्म धेरै महिलाहरू समेट्ने पनि हाम्रो लक्ष्य उद्देश्य थियो, कम्तीमा 2 महिला यहाँबाट हुनुपर्छ भन्ने चाहिँ हाम्रो थियो नै। अब त्यही हिउँ चुनावको बेलामा, उम्मेदवारको बेलामा हामीले अलिकति समय दिन सक्ने, अहिले हामी समय दिन सक्ने भन्ने कुरालाई बढी प्राथमिकता दिएका छौँ कि, समय दिन सक्ने, त्यहाँ जेन्डर इक्विभेलेन्ट भन्दा पनि समय दिन सक्ने टिम चाहिन्छ है भन्ने हिसाबले जाँदाखेरि यो हुन गएको, आगामी दिनमा यसलाई सुधार गर्छौँ। हुन त तपाईँसँग एजेन्डा चाहिँ मैले कार्यान्वयन गर्छु भन्ने प्रसङ्ग तपाईँ जोड्नुभयो छँदै छ एकातर्फ, 1, 2, 3 भनेर भन्नु त कति के छन् तपाईँको एजेन्डा? एजेन्डा हाम्रो के छ भन्नुहुन्छ भने, आजभन्दा 15-20 वर्ष पहिला इन्जिनियरको सानै अर्कै थियो, एउटा इन्जिनियर भनेपछि सान मान अर्कै थियो, हजुरलाई पनि थाहा छ। अब यो हाम्रो छलफल पनि हो, बच्चालाई इन्जिनियर्स भएस, डक्टर भएस, पाइलट भएस भनेर टिका लगाइदिन्थे, अभिभावकले आशीर्वाद दिन्थे। अहिले त इन्जिनियर भएस भनेर आशीर्वाद दिन छोडेको अवस्था छ, यो कुरा मान्नुहुन्छ हजुरले? पक्कै मान्नुहुन्छ। किन त्यो भयो भने, त्यस्तो पुरै गिरेको साखै खत्तमै भएको होइन, साग झर्दो अवस्थामा एउटा राज्यले इन्जिनियर भनेको महत्त्वपूर्ण चिज हो, समग्र विकासको लागि, समग्र समृद्धिको लागि इन्जिनियर नभई हुँदैन। अघि नै भने इन्जिनियरको चाहिँ मास परिचालन बिना, मास मोबिलाइजेसन बिना चाहिँ कुनै पनि चिज सम्भव छैन। यी अल्प विकसित देशहरू विकसित हुँदै, अब मलेसिया, कोरिया जस्ता देशहरू, दुबई जस्ता देशहरूको हेरि हामीले हेर्न त हेरिएको छ नि, इन्जिनियरको मास मोबिलाइजेसन बिना सम्भवै छैन भन्ने कुरा गभर्मेन्टलाई बुझाउने, गभर्मेन्टले त्यति कुरा बुझिदियो भने हाम्रो इन्जिनियर उपाधि पाएका मान्छे सबै रोजगार हुन्छन्, हेर्नुहोस् सबै रोजगार हुन्छन्। अब हाम्रो मुख्य एजेन्डा भनेको, हाम्रा त 3 तहका सरकार छन्, तिनै तहका सरकारमा इन्जिनियरहरूकोलाई थप अवसर दिलाउनुको लागि चाहिँ नीतिगत सुधार गर्ने मुख्य एजेन्डा, मुख्य एक। दोस्रो एजेन्डा, भर्खर पास आउट भएका इन्जिनियरहरू जो आफूले, मेरो टिममा पनि थुप्रै प्राइभेट हुनुहुन्छ, जो आफूले प्राइभेट रूपमा केही उद्यम गर्न खोज्नु भएको छ, व्यवसाय गर्न खोज्नु भएको छ भनेपछि उहाँहरूको आत्मविश्वास बढाउनको लागि हामीले सहजीकरण गर्ने हो। मान्छे पास हुन्छ, कसैको आड भरोसा पाएन भने आत्मविश्वास बढ्दैन, केही गर्न सक्छु भन्ने हुँदैन, त आत्मविश्वास बढाउनको लागि हामीले सपोर्ट गर्ने हो। तेस्रो, अवसर पाएका व्यक्तिलाई न्यूनतम स्यालरी, हुन त गभर्मेन्टले बुझ्यो नि त स्यालेरीको समस्या छैन, न्यूनतम स्यालरीको लागि पनि हामी लड्ने हो। तेस्रो, चौथो हाम्रो अर्को एजेन्डा भनेको, हाम्रो अहिले पनि काउन्सिल पास गर्ने 80,000+ इन्जिनियर काउन्सिल पास गर्नुभएको छ, 44,000 जति इन्जिनियर मात्रै नेपाल इन्जिनियर एसोसिएसनको सदस्यता लिनुभएको छ, लगभग आधा इन्जिनियरले यसको सदस्यता लिनुभएको छैन कि, त्यसमा पनि अहिले त भोटर 18,000 भएको छ, हेर्नुहोस् सदस्यता लिएका पनि आधाभन्दा बढीले रिन्यु गर्नुभएको छैन, रिन्यु नगरी भोटर हुन पाइन्न। भनेपछि अब इन्जिनियरको हक, हित, पेसागत सुरक्षा को लागि लड्ने भनेको एनिए हो, साझा छ त एनिए हो, एउटा इन्जिनियर भइसकेपछि तपाईँ एनिएमा आबद्ध हुनुपर्छ है, एनजिनियरले एनिएले के गरेर किन आबद्ध हुने भन्ने खालको जुन एउटा भोइस पनि छ ठुलो, त्यसलाई हामीले चिरेर, म एउटा इन्जिनियर हो भने म पहिला इन्जिनियर एसोसिएसनमा आबद्ध हुनु पर्यो, इन्जिनियर पेसाको हितको लागि काम गर्ने एनिएर बाहेक अरू साझा संस्था छँदै छैन, छँदै छैन कि विकल्प हुनु पर्यो, के अरे छैन, पहिला आबद्ध हुनु पर्यो, आबद्ध भएपछि कार्य समितिमा बसेर आफूले काम गर्ने क्षमता राख्नु पर्यो,
ठीक छ क्षमता हुँदाहुँदै पनि भ्याइएन काम गर्न भ्याइएन भने चाहिँ आफ्ना सक्ने साथीहरूलाई आफूले पत्याएका साथीहरूलाई अगाडि बढाउनु पर्यो त्यस कारण चाहिँ सम्पूर्ण इन्जिनियरलाई काउन्सिल पास गरेका इन्जिनियरलाई एरियामा आबद्ध गर्ने गराउने गोलबन्द गराउने अर्को अभियान हो हाम्रो अर्को हाम्रो एजेन्डा यो पनि ठुलो एजेन्डा हेर्नु सबैलाई हाम्रो भित्रमा आबद्ध गराउने हाम्रो अर्को एजेन्डा अझ खास हाम्रा मुख्य मेजर एजेन्डाहरू यिनी हुन् अब यससित सँगसँगै यसका चाहिँ तपाईँका सपोर्टिङ एजेन्डाहरू हुन्छन् नि सपोर्टिङ कुराहरू सानको लागि इन्जिनियर भनेको पद होइन नि उपाधि हो नि हेर्नुहोस् इन्जिनियर 100 इन्जिनियर भर्ना हुन्छन् कलेजमा 50 हेर्नु पास हुने पर्सेन्टेज 50 छ यो तपाईँलाई तितो यथार्थ भन्दैछु मैले 50 पास हुन्छन् फेरि 50 काउन्सिलको एक्जाम काउन्सिलको सर्टिफिकेट नभइकन त फेरि भइ काम गर्न पाइएन फेरि त्यसमा पनि 50% चाहिँ तपाईँको काउन्सिलबाट रोकिन्छ स्थिति यो छ 25% चाहिँ मान्छे काउन्सिलमा रजिस्टर्ड हुन्छ 100 भर्ना हुँदा 25 पास हुन्छ 6 महिनामा एक्जाम हुन्छ करिब 50 सब्जेक्ट 4 वर्षमा पढेर टप छ के इन्जिनियरिङ भनेको धेरै टप चिज हो यो पढाइ धेरै टप हो धेरै गाह्रो चिज हो त्यसरी चाहिँ तपाईँको पास भएर आएको इन्जिनियर पास भए हुन्छ हेर्नुहोस् अनि अलमल छ इन्जिनियर त कलेजबाट पास हुने बित्तिकै गभर्मेन्टले खोज्ने पास हुने बित्तिकै रोजगारदाता संस्थाले खोज्ने पास हुने बित्तिकै कम्पनीहरूले खोज्ने पास हुने बित्तिकै उद्योगहरूले खोज्ने इन्जिनियर कलेजमा चाहिँ तपाईँको चाहिँ गभर्मेन्टले उद्योगहरूले कम्पनीहरूले चाहिँ सम्पर्क गर्ने र इन्जिनियर खोज्ने अवस्थाको सिर्जना हुन आवश्यक छ त्यसको लागि अघि नै तपाईँलाई भने मैले यो उपाधि चान्चुङ उपाधि होइन यसको मान साख बढाउनलाई हामीले चाहिँ अलिक मसिनो गरी काम गर्ने इच्छा पहिला थियो 10-12 वर्ष पहिला काम थियो हाम्रो अङ्ग्रेजहरूले गर्नुभएको थियो चाम थियो अहिले के बिग्रेर अहिले चाम घटिरहेको छ यसलाई फर्काउने नै हाम्रो मुख्य उद्देश्य तर यही प्रसङ्ग तपाईँले जोडिरहँदाखेरि नेपालका धेरैजसो सङ्घ संस्थाहरू राजनीतिक पार्टीको छत्र छायाभित्र रहँदाखेरि आफूले गर्ने कर्ममा गुणस्तरीयता दिन सकेनन् केवल राजनीतितर्फ मात्रै छलाङ मार्न खोजे भन्ने खालको आरोप छ तपाईँ के भन्नुहुन्छ यो अरूमा होला इन्जिनियर समुदाय आफ्नो कामको हाम्रो अर्को पनि एजेन्डा छ भने हाम्रो अब मैले अब अघि भने नि त्यसको लागि चाहिँ सपोर्टिङ एजेन्डाहरू छ नि सपोर्टिङ क्रियाकलापहरू सपोर्टिङ कार्यक्रमहरू छ नि हामीले गर्ने निर्माण क्वालिटीको हुनुपर्छ पेसागत दक्षता कायम गर्नुपर्छ पेसागत दक्षता मेजर कुरा हो नि हामीले कुनै पार्टीको शुभेच्छक संस्था भएर चुनाव लडिरहँदा कुनै दलको शुभेच्छक संस्था भएर चुनाव लडिरहँदा हामीले पेसागत मर्म पेसागत जुन तपाईँको नैतिकता होइन त्यसलाई चाहिँ हामीले बिर्सँदैनौँ त्यो आचरण हजुरले भने पनि त्यो चाहिँ मैले स्वीकार दिन हामी चाहिँ त्यसमा एकदम प्रतिबद्ध छौँ अब यहाँनिर चुनाव जित्नका निम्ति प्रतिपक्षको पनि तपाईँको सेन्टिमेन्ट जित्न सकिएन भने गाह्रो हुन्छ भन्छन् हुन त महेशजी आफै लोकप्रिय व्यक्ति पनि हो किनकि तपाईँहरू मात्रै मैदानमा हुनुहुन्न अन्य चाहिँ तपाईँ सङ्घ सङ्गठनहरू पनि सँगै उभिएका छन् यस्तो परिस्थितिमा तपाईँ अरूभन्दा के कुरामा अब्बल हो तपाईँ टिम सही कुरा गर्नुभयो मैले 2-2 वर्षमा चुनाव हुन्छ अघिल्लो चुनाव भयो त्यो चुनाव भएको 2.5 वर्ष भयो अघिल्लो चुनाव हुने बित्तिकै मलाई पुगिरहेछ गएर अग्रजहरूले धेरै गर्नुभएको छ हाम्रो अग्रजहरूले धेरै गर्नुभएको छ अब गर्नुपर्ने कुराहरू अहिले धेरै छ त्यसको लागि मैले 2 वर्षदेखि नै तयारी गरेका छु विगत 2 वर्ष उम्मेदवार मनोनयन गरेर होइन कि मनोनयन गरेर तयारी होइन कि विगत 2 वर्षदेखि नै मैले स्पष्ट तयारी गरेको कुरा चाहिँ हाम्रो इन्जिनियर समुदायलाई थाहा छ जानकारी छ महेश्वरले काम गर्ने टिम बनाएको छ महेश्वरले एकदम क्षमतावान साथीहरूको टिम बनाएको छ महेश्वरको स्पष्ट योजना छ स्पष्ट दृष्टिकोण छ उसले चाहिँ काम गर्न सक्छ भन्ने कुरा जुन एउटा विश्वास छ नि तपाईँले बाहिर यसो मार्केटमा बुझ्नु होला कोही अन्त इन्जिनियर जति पनि भेट्नुहुन्छ हजुरले कुनै पनि इन्जिनियर साहबलाई भेटेर सोध्नु होला महेश्वरको तपाईँलाई कस्तो लाग्छ भने उहाँले नै तपाईँलाई भनिदिनुहुन्छ
महेश्वर चाहिँ पूरा तयारी गरेर आउनुहुन्छ उहाँप्रति हाम्रो विश्वास छ। भनेपछि महेश्वर जिल्लालाई प्रतिपक्षका चाहिँ तपाईँको भोटर्सहरूले पनि भोट हाल्छन्। म र मेरो टिमलाई, मेरो टिमलाई भन्ने चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ है? एकदमै मेरो टिमलाई आम साथीहरूले बुझ्नु भएको छ। केही अब कहीँ कहीँ हामीले बुझाउन नसकिए पनि होला, कहीँ कहीँ नसकिएको पनि, कहीँ ल्यागिङ भयो होला पनि। हामीले हेर्नुहोस् यो लगभग एक डेढ महिना भयो हामी सुझाव सङ्कलन करिब करिब धेरै अधिकांश इन्जिनियर सरमा इन्जिनियर आर्किटेक्ट सरमा हामीले भेटेका छौँ, कुराकानी गरेका छौँ, आफ्नो कुरा राखेका छौँ, सुझाव लिएका छौँ। मैले अघि एजेन्डा भनेको पनि तपाईँको उहाँहरूको सुझाव हो कि, यो त दुई वर्षदेखि यो प्रचार प्रसारलाई व्यापकता दिनुभएको छ है? होइन, आफ्नो कुरा त राख्नु पऱ्यो नि। मलाई भोट हाल्ला, मेरो टिमलाई भोट हाल्ला त एउटा इन्जिनियर त प्रबुद्ध वर्ग हो, उहाँले सोच्नुहुन्छ नि। यसमा त्यो तपाईँको राजनीतिक प्यानल भोट, पोलिटिकल्ली प्यानल भोट, त्यस्तो भन्दा पनि मान्छेले यिनीहरूले चाहिँ अलि यिनीहरूको ठिक छ है, फेरि अर्को टिमको योजना छैन, भिजन छैन, केही छैन पनि त म भन्दिनँ। उहाँहरूको पनि आफ्ना दृष्टिकोण छन्, आफ्ना योजना छन्, आफ्नै भिजन छन्, तर उहाँहरूका पनि छन्, उहाँहरूले पनि राख्दै आउनु भएको छ। तर आम चुनावी अधिकांश हुन्छ नि, अधिकांश अत्याधिक के अत्याधिक धेरैभन्दा धेरै इन्जिनियरहरूलाई मेरो टिमप्रति विश्वास छ। हजुरले महेश्वरजी, मलाई एउटा फेरि पनि तपाईँसँग जिज्ञासा, एउटा इन्जिनियर स्वतन्त्र हुन किन सक्दैन के? इन्जिनियर स्वतन्त्र छ त, अघि तपाईँलाई भने हजुरलाई, अनि यो सङ्गठनकै भरमा चाहिँ तपाईँको चुनाव लड्नु पर्ने बाध्यता किन हुन्छ? यो डेमोक्रेटिक सिस्टम हो, बहुदलीय सिस्टम हो, बहुदलीय सिस्टम हो। यहाँ धेरै विचार समूहहरू छन्, एउटा विचार समूहहरू छन्, एउटा मन मिल्ने, तपाईँको चाहिँ कुरा मिल्ने, व्यवहार मिल्ने, साथीहरूको पनि त समूह हुन्छ नि त। यो कुरा त हजुरले अघि पनि सोध्नु, अहिले म फेरि भने, मन मिल्ने, कुरा मिल्ने, विचार मिल्ने, साथीहरूको चाहिँ समूह बनाएर चुनाव लड्नु भन्ने कुरो त एकदम एक्सिलेन्ट हो कि, यसलाई त हजुरले प्रश्न गरेर मिल्दै मिल्दैन। सही काम गरिरहेछ भन्ने लागेको छ। यस्तो छ, समूह नबनाइकन सर्वसम्मत नेतृत्व छान्ने परिपाटी आयो भने द्याट्स बेस्ट। मैले खोजेको त्यो हो कि, द्याट्स बेस्ट, त्यो बेस्ट अघि नै, त्यो बेस्ट किन भन्दाखेरि महेश्वर हरेक कुरामा लोकप्रिय छ भने कसैको आर्ड भरोसामा जानुपर्ने बाध्यता किन सिर्जना भयो भन्ने मात्र प्रश्न। यस्तो रहेछ कि, टिम चाहिँदो रहेछ काम गर्न हजुरको, टिम चाहिने भन्ने बित्तिकै त हजुरले बुझिहाल्नु हो त, काम गर्दा टिम चाहियो नि। तर मैले अहिले भोट माग्दा म यो समूहबाट लडेको यो ऊ होइन, मेरो टिम सक्षम छ भोट दिनुहोस्, क्लियर, या अरू केही पनि छैन, हाम्रो टिम सक्षम छ भोट दिनुहोस्। अरूलाई आरोप लाने, ब्लेम गर्ने हाम्रो त केही पनि छैन, एकदम मित्रगत प्रतिपदा हो। उताबाट लड्ने सरहरू पनि एकदम हाम्रै साथीहरू। निर्वाचनको तयारी कहाँसम्म पुग्यो? धेरै धेरै बाँकी छैन। 28 गते हो, हामीले एक खालको एक्सपोजर भेटघाट गरेर सम्भव भएसम्म सबै ठाउँमा त हामी पनि आफै आफैमा स्क्याटर्ड छ। तपाईँको चाहिँ सुस्तादेखि राजापुर हो नि त हाम्रो, रुकुम पूर्वसम्म छ, हरेक ठाउँ पुग्नुभयो तपाईँ? माथि त हामी पुग्न सकेनौँ, उहाँको इन्जिनियरलाई फोन सुन गरेका छौँ, यो त तल चाहिँ पुग्यौँ, पुग्यो, धेरै इन्जिनियर भेटघाट सकियो हाम्रो तर्फबाट, हाम्रो तर्फबाट केही त बाँकी नै छ, सबैलाई समर्थन नसके पनि। अब हामी चाहिँ आन्तरिक तयारी, अब हाम्रा भोटरहरूलाई मतदान केन्द्रसम्ममा ल्याउने तयारीमा छौँ। तपाईँ अलिक सजिलो मान्छे पनि हो, मैले वास्तवमा तपाईँलाई प्रशंसा भन्दा पनि तपाईँ व्यवहारको व्याख्या गरे मात्रै हो। अब धेरै दिन बाँकी छैन, आम तपाईँका इन्जिनियर साथीहरूले कहिले भोट हाल्ने भनेर कुरेर बसिराख्नु भएको छ कि, तपाईँ के भन्नुहुन्छ खास? हो, भोट हाल्ने भदौ 28 गते, आज 24 गते, अब 4 दिन बाँकी छ। उहाँहरूलाई म के भन्छु भने, जहाँ भए पनि, जस्तोसुकै व्यस्तता काममा भए पनि, शुक्रबार पर्छ, अफिसको मान्छेले अफिस मिलाएर, मैले कार्यालय प्रमुखजीहरूलाई पनि यहीँबाट अनुरोध गर्न चाहन्छु, त्यो दिन इन्जिनियरहरूलाई बिदा दिनुहोला, समय दिनुहोला, मिलाएर 28 गते आफ्नो आफ्नो मतदान केन्द्रमा, आफ्नो जहाँ मतदान केन्द्र छ, आफ्नो जहाँ भोटिङ छ, त्यही केन्द्रमा आएर आफ्नो मन परेको टिमलाई, मन परेको समूहलाई, मैले त मेरै टिमलाई भन्छु, मैले त मेरै समूहलाई भन्छु, अधिकांश मैले हाल्नुहुन्छ, टिमलाई चाहिँ मतदान गर्न
अनिवार्य रूपमा आइदिन एकदम हार्दिक विनम्र अनुरोध गर्दछु। सम्पूर्ण हाम्रो चाहिँ फेरि जाँदा जाँदै तपाईँलाई प्रश्न के महेश्वर र महेश्वरको टिमले जित्नै पर्ने किन? छोटकरीमा भन्नुपर्दा गुणस्तरको लागि इन्जिनियरको आत्मविश्वास बढाउनको लागि अवसरको लागि अझै भन्नुपर्दा इन्जिनियरको मान सम्मानलाई अहिले जुन अलिकति गर्दै गएको छ त्यसलाई युटर्नमा फर्काउनको लागि हामीले प्रभावकारी हिसाबले स्पष्टतासहित लबिङ गर्ने काम गर्ने इच्छा छ योजना छ त्यसको लागि विकल्प छैन। निर्विकल्प तपाईँ नै हो होइन हामीलाई जिताउनुपर्छ हामीलाई जिताउनुपर्छ हाम्रो टिमलाई जिताउनुपर्छ यो कुरा आम आम इन्जिनियर मतदाताले बुझ्नु भएको छ। महत्त्वपूर्ण समय दिनुभयो यो समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद र सँगै निर्वाचन जितिसकेपछि यसरी नै फेरि अर्को पटक यहाँसँग संवाद गरौँला यहाँलाई अग्रिम शुभकामना पूर्ण सफल हुनुहोस् यहाँ र यहाँको टिमलाई फेरि पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद सर हजुरको यो लोकप्रिय च्यानल यति वरिष्ठ अग्रज पत्रकारज्यू यति लोकप्रिय कार्यक्रममा यो निर्वाचनको सन्दर्भमा मलाई मौका दिनुभयो समय दिनुभयो र मैले पनि आफ्ना केही कुराहरू छोटो समय भए पनि केही कुराहरू राख्ने मौका पाएँ यसको लागि धेरै धेरै धन्यवाद सर। आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेपाल इन्जिनियर एसोसिएसन लुम्बिनी प्रदेशको आगामी भाद्र 28 गते निर्वाचन हुँदैछ। यो निर्वाचनमा लोकतान्त्रिक टिमबाट यसका सभापति पदका उम्मेदवार महेश्वर लम्साल र उहाँको टिम छ। आज हामीले इन्जिनियर महेश्वर लम्सालसँग कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई विशेष धन्यवाद दिँदै म फेरि पनि भन्छु जसले भावना अनुसार काम गर्छ जसले मुलुकको अवस्थालाई हेरेर काम गर्छ जसले हरेकको मर्मलाई बुझ्छ त्यस्तो व्यक्तित्वलाई जहाँ पनि जिताउनुपर्छ यही भनाइसहित म पनि आग चाहन्छु। नमस्कार।